यो विश्वकपमा नेपाल सहित 20 राष्ट्र सहभागी हुन छन्। विश्वकपमा नेपालको माथिल्लो तह पुग्ने सम्भावना प्रबलम थियो, तर क्यानमा मौलाउँदो चरम आर्थिक अपचलन र सन्दीप लामिछानेमाथि भएको राजनीतिका कारण नेपाली क्रिकेटको विश्वभरि आलोचना भइरहेको छ। यो विषयमा क्यानकै जिम्मेवार पदाधिकारीद्वारा देशको शिर अन्तर्राष्ट्रिय स्तरमा निर्णय काम भएको छ। सन् 2014 क्यानमा देखेको अराजकताको छानबिन गर्न नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद सुद्धा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय प्रतिबन्ध झेल्नु परेको थियो। अहिले त्यही अवस्थामा नेपाली क्रिकेट उभिएको छ। यस सम्बन्धमा नेपाल सुरुका राजनीतिक दलका नेताहरूले पनि छानबिन गर्न सरकारसँग आग्रह गरिसकेका छन्। विगतमा झै नेपाली क्रिकेटले पूर्ण प्रतिबन्ध मार झेल्नु नपरोस् भन्ने हाम्रो चिन्ता तथा चासो त्यसैले नेपाल सरकारको तल उल्लेखित मुद्दाहरूमा गम्भीरताका साथ लिँदै उच्च स्तरीय छानबिन आयोग गठन गरोस् तथा दोषीमाथि अविलम्ब कारवाही होस् भन्ने हाम्रो जोरदार माग छ। मागहरूमा एक, सन्दीप लामिछाने नेपालका सर्वोत्कृष्ट खेलाडी भएको सबै माझमा सर्वविदितै छ। सम्मानित उच्च अदालत पाटनबाट उनले सफाई पाइसकेको अवस्था तथा नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुक्का गरिसकेको अवस्थामा के कारण उनी नेपालको 15 सदस्यीय टोलीमा अटाउन सकेनन्। यस अविलम्ब छानबिन नहोस् र उनलाई टिममा समावेश नगराउन प्रमुख भूमिका खेल्ने क्यान पदाधिकारीलाई कडाभन्दा कडा कारवाही होस्। दुई, क्यान अध्यक्ष चतुर्वाचन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वको लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफमध्ये प्रचलन समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू श्रीमती सहित अमेरिका पुगेपछि आइसिसीले टिम डाक्टर अनिवार्य रूप टिम हुनुपर्ने र अध्यक्ष भएर सपोर्टिङ स्टाफको कोटामा आउनु नमिल्ने भनेर उनको नाम सूचीबाट हटाई उक्त स्थानमा डाक्टर समावेश गरेको सर्वाधिक छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरमा देशको शिर निहुराउने कार्य गर्ने क्यान अध्यक्ष नैतिकताको आधारमा आजै राजीनामा दिनुपर्ने माग गर्दछौँ। यदि राजीनामा नदिए खण्डमा अविलम्ब नेपाल फर्काएर कारवाही अगाडि बढाउन नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद मार्फत जोरदार माग गर्दछौँ। यी नेपाल टिम अमेरिका विश्वकप खेल्न गएको हो, त्यसैले सबै खेलाडीको अर्धदृष्टि खेल र प्रशिक्षणमा हुनुपर्छ। तर क्यान अध्यक्ष चतुर्वाचनले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। यदि यस्तो हो भने क्यानका अध्यक्ष चन्दले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पदीय मर्यादा विषयको आर्थिक प्रलोभन नेपाली खेलाडीको प्रदर्शनलाई प्रभावित गरेको ठहराम हाम्रो छ। यसको पनि सत्य तथ्य छानबिन गरी सम्बन्धित व्यक्तिलाई कडाभन्दा कडा सजाय होस्।